दर्शकवृन्द यहाँलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी समसामयिक राजनीतिक घटनाक्रमसँग नजिक रहेर एउटा एक्सक्लुसिभ अन्तर्वार्ता गर्न गइरहेका छौँ। हामीसँग पूर्व डिएसपी तथा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। आज आएको यो भिडियो निकै महत्त्वपूर्ण छ। दर्शकवृन्द भिडियो पुरा हेर्नुहोला। सर यहाँलाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृ। रातारात यतिखेर देशमा सत्ता समीकरण परिवर्तन भएको छ। यो कसैले पनि नचिताएको कुरा एकैसाथ हुन पुग्यो। सर यसलाई कसरी लिनुभएको छ तपाईँले? यो चाहिँ वास्तवमा भन्ने भने राजनैतिक यो परिदृश्यलाई अब विगतको राजनीतिक इतिहास कालखण्डमा परिवर्तन सत्ता चाहिँ के भन्दा हस्तान्तरण अब गठबन्धन यावत कुराहरूले पनि देशलाई अब केही गर्छ कि भन्दा पनि अब विघटन र चाहिँ विसर्जनको अवस्थामा पुगेको अवस्थामा फेरि तत्काल चाहिँ के भन्दा अब चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ अब फुटेर हाम्रो चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू अब एमालेसँग अब राष्ट्रिय स्वतन्त्र पार्टीसँगको र जसपा चारवटा चाहिँ भनौँ पार्टीहरू मिलेर चाहिँ सरकार गठन गर्ने तयारी भएको अवस्था पनि छ। तथापि यो सरकार गठन हुनु, प्रधानमन्त्री बन्नु, गृहमन्त्री बन्नु, अर्थमन्त्री बन्नुले खासै केही जनतामा चाहिँ आशा नभएर सत्ताको भागभण्डार चाहिँ सत्ता टिकाउको मात्र अभियान भएको चाहिँ हामीले पायौँ। किन भन्दा अब त्यही हो, अर्थमन्त्री त्यही पहिलेकै चाहिँ विष्णु के अरे पौडेल बन्ने होला होइन, अब प्रधानमन्त्री यथावतै हुने कुरा होला होइन। अब फेरि अब चाहिँ के भन्दा जबसम्म म रहन्छु राजनीतिमा तबसम्म चाहिँ यो अब उथल पुथल भइ नै रहन्छ भनेर सम्मानित प्रधानमन्त्रीको त अभिव्यक्ति पनि आएको अवस्था छ। हेर्नुहोस् अब चाहिँ यसमा अब देशलाई केही गर्छु होइन र म देशलाई मैले काम विगतमा गर्न पाइनँ, विभिन्न काण्डबाट चाहिँ एउटा प्रताडित गरियो र अहिले चाहिँ अब गृहमन्त्रीको कुरामा चाहिँ रवि लामिछानेलाई चाहिँ अब दिने खालको चाहिँ एउटा निर्णयात्मक कुराहरू पनि त्यहाँ चलेको छ। ठिक छ, एउटा युवाले केही गर्छु भन्दा पनि अवसर दिनुपर्छ। अवसर नदिइकन नै बदनाम र विरोध गर्नु सार्थकपूर्ण हुँदैन। त्यसमा पनि हाम्रो सम्मान छ। तथापि चाहिँ के भन्दा यो सरकार रहनु हुनु बन्नुबाट जनताले के पाउने, राष्ट्रले के पाउने? यिनले मन्त्री पाउँछन्, यिनले अब कुर्सी पाउँछन्, आफ्ना मान्छेलाई व्यवस्थापन गर्छन् त जनताको जस्ताको तस्तै, देश जस्ताको तस्तै। भनेपछि यो राजनीतिक चाहिँ यो समीकरणबाट देशको विकास, उन्नति, समृद्धि यो पुराना चाहिँ नेतृत्वबाट हुने सम्भावना छ, न दोस्रो पुस्ताबाट हुने सम्भावना छ। यी सबै के भयो भन्दाखेरि अब विदेशीको चाहिँ इसारामा चल्ने खालको परिस्थिति बन्यो। अब अहिलेको सम्मानित प्रधानमन्त्रीलाई अब त्यो संसदबाट नै तपाईँ त भारतको घोडा हो होइन, होइन घोडा त हो, म त नेपाली जनताको घोडा हो, भारतको होइन भनेर उहाँले भन्नुभएको छ। यस्ता अब सदनमा यस्ता कटाक्ष, यस्ता भनौँ एउटा विमतिका कुराहरू, न राष्ट्रिय एजेन्डा छ, न स्वास्थ्य, घाँस बाँस कपास भत्ता खाने, आफ्नो मान्छे बनाउने र चाहिँ के सोफिस्टिकेटेड जिन्दगी बिताउने बाहेक त चाहिँ के भन्दा यो संसद र मन्त्रीमण्डल त केही गर्न सकेन। अब भोलि आएर मध्यावधि जाला, मध्यावधि गरेर किन जाने? उही पैसा खर्च हुने, उनी पुराना अनुहार आउने। त्यसैले यसमा डाइनेस्टिक चेन्ज हेर्नुहोस्, पात्र पद्धति र प्रणालीलाई डाइनेस्टिक चेन्ज नभइकन देशको चाहिँ विकास, शिक्षा, घाँस बाँसको चाहिँ के हुन्छ भन्दाखेरि रूपान्तरण हुन सक्दैन। यो यथार्थ सत्य हो। हेर्नुहोस् जस्तो तपाईँ अब पूर्व डिएसपी हुनुभएको छ, रवि लामिछाने अब गृहमन्त्री बन्ने हल्ला छ अहिले, यद्यपि अब औपचारिक घोषणा भएको छैन। के छ रवि लामिछानेले विगतमा गृहमन्त्री हुँदा कतिको राम्रो काम गर्न सक्नुभयो, अब गृहमन्त्री बन्दा के गर्नु सक्नु होला उहाँले? के छ आश तपाईँमा? होइन, हामीले त उहाँलाई अब सुरुदेखि नै के भन्दा सतर्कता, सल्लाह, सुझाव र चाहिँ ध्यानाकर्षण गराएकै अवस्था हो। जबसम्म रविको चाहिँ प्रमाणित रूपमा गल्ती चाहिँ बजारमा आउँदैन तबसम्म चाहिँ हामीले विरोध गर्ने पक्षमा छैनौँ। समर्थन गर्नुपर्छ, उनलाई मौका दिनुपर्छ भन्ने अब विभिन्न काण्डमा ताण्ड मचाएकै अवस्था छ। हेर्नुहोस् होइन, त अब गजिङ्गल अवस्था त सामाजिक सञ्जालबाट पनि अब गृहमन्त्री हुनु कहाँ छ कहाँ, अब चाहिँ अब विभिन्न खालका चाहिँ अब कुराहरू आएछन्। त्यो राम्रो पक्ष होइन। रविले चाहिँ के भन्दा विगतको 32 दिन अब प्रधानमन्त्री प्रधानमन्त्री बनाउने हो नि त, हाम्रो भन्ने कि छैन। तथापि एटलिस्ट चाहिँ के भन्दा रविलाई आफ्नो तरिकाले काम दिएर एटलिस्ट 6 महिना हेर्नुपर्छ। 6 महिनाको कार्यवधिमा देश, मुलुक, राष्ट्र भ्रष्टाचारी र यो देशका व्यथिति अन्याय अत्याचारको पक्षमा कसरी अगाडि बढ्छन् भन्ने कुरामा चाहिँ वाच एन्ड सीमा जानुपर्छ। रविलाई पनि सुझाव दिनुपर्छ। रहेको त हामीले त्यो बेला त गृहमन्त्री हुँदाखेरि शुभकामना सहित तपाईँहरू एउटा होइन हाउ टु गो अहेड फर द कन्ट्री, कन्ट्रोल द करप्सन भन्ने हिसाब किताबमा त एउटा एक्सन प्लान पनि लिएर दिएको हामी त शुभेच्छक हौँ। र हामीले के भन्दाखेरि अब गर्नेको लागि हामीले हाम्रो होइन,
राम्रो मान्छे चाहिँ के हुनुपर्छ, सत्तामा पुग्नुपर्छ, देशमा हजारौँ नेताहरू भयो, राजनेता भएर देशलाई विकास गर्नुपर्ने, विशेषतः अबको परिस्थितिमा जनताले बुझ्नुपर्ने कुरा के छ भने सम्पूर्ण 3 करोड नेपाली जनताले चुनेको कार्यकारी प्रधानमन्त्रीको चाहिँ यहाँ इस्टाब्लिस यो वातावरण बन्दैन, तबसम्म देशको विकास हुँदैन। किन भन्दा एउटा चाहिँ भनौँ मन्त्री हुन्छ त आफ्नो क्षेत्रलाई हेर्छ, एउटा चाहिँ पार्टीको प्रधानमन्त्री हुन्छ आफ्नो पार्टीलाई हेर्छ, राष्ट्रपति हुन्छ त्यही पार्टीबाट चुनिएकोले हेर्छ। भनेपछि त टेक एन्ड गिभको राजनीति, व्यापारिक सिन्डिकेट र कम्पनी पूर्ण राजनीतिले के ठहर्छ। अब जति मन्त्री बन्छन् हेर्दै जानु, सब पहिले के बन्छन्, नयाँ अनुहार त कोही पनि आउँदैन, युवाले अवसर पाउँदैन। हाम्रो त पहिलेदेखि त मिसन र भिजन के हो भने देशको चाहिँ भनौँ सत्ताको बागडोर युवाले चाहिँ के भन्दा हस्तान्तरण गर्नुपर्छ। एकचोटि युवाहरूलाई चाहिँ देश बनाउने चाहिँ एउटा क्षमता, दक्षता, जागरुकता, एउटा उत्साह र हिम्मतलाई हामीले आशीर्वाद दिनुपर्छ भन्ने प्रणाली पनि हो। तथापि देश हामी नै भेडा छौँ। किन भन्दा अब कोहीलाई त भनौँ 20 सिट दिन्छौँ, कोहीलाई 30 सिट दिन्छौँ, कोहीलाई 40 सिट दिन्छौँ भनेपछि त उनीहरूले विभाजित मानसिकता भयो। देश बनाउने हकमा, मुलुकको हकमा त एउटा एजेन्डा सहित जनताले पनि त अब यसरी यो देश चल्दैन, यसरी देश रहँदैन, देश विसर्जनको अवस्थामा आयो। मिटर प्याजीदेखि लिएर तपाईँ आर्थिक चाहिँ भनौँ यो राष्ट्रिय अर्थतन्त्र सखा भएको अवस्था हो। 24 खरब चाहिँ ऋण विदेशीबाट भनौँ थैचिएको अवस्था हो। देश ढिलामुन रहिसकेको विभिन्न कालखण्डमा चाहिँ राष्ट्रघाती जनद्रोही भनौँ राष्ट्र सम्झौता गरेर देशलाई चाहिँ भनौँ विदेशीको चाहिँ कब्जामा दिइसक्यो भनेपछि अब जनता नै सचेत भएर यो देशको चाहिँ पात्र पद्धति प्रणालीलाई नयाँ शक्ति र नयाँ युगको सुरुवात गर्नको लागि जनताको चाहिँ निर्णय नै काफी हुन्छ। त्यो निर्णय या सदनबाट होस्, संशोधन गरेर होस्, या सडक आन्दोलनबाट चाहिँ परिवर्तन बाहेक विकल्प छैन। कसैबाट केही हुने आशा मैले देख्दिनँ। तथापि अब गृहमन्त्री रवि लामिछाने भएको खण्डमा उनलाई अवसर दिएर केही गर्छन् भन्ने कुरा आशा चाहिँ लिनु चाहिँ स्वाभाविक हेर्नु। जस्तो युवराज सफलले गृहमन्त्री बन्यो भने 24 घण्टामै पल्टाउँछु भन्नुभएको छ, फेरि उहाँले के होला सर? होइन, युवराज सफलले आफ्नो चाहिँ किन भन्दा यो अभिव्यक्ति भनौँ स्वतन्त्रताको कुरा हो। मैले अब कसैलाई कटाक्ष गर्न चाहँदैन, तर अब चाहिँ के भन्दाखेरि अब उहाँले अब पासपोर्टका कुराहरू, नागरिकताका कुराहरू, अब सहकारी ब्याङ्कका कुराहरू छन्, यसरी कहाँ बन्न पाइन्छ भन्ने कुराहरू राख्नु छ। उहाँले राखेकोमा किन राख्नु भन्ने मलाई त अर्थपूर्ण कुरा होइन। प्रमाण भइसकेपछि त प्रमाणले दोषी ठहर्छन् भने त भोलि गृहमन्त्री बने पनि त तपाईँको चाहिँ रविलाई त छुट हुँदैन नि त, कारवाही गर भने। जस्तै राजाले भनेको छ, ए बाबे तिउरले सत्तामा थियो, तिउरकै पार्टी थियो, तिउरकै नेता थिए, तिउरकै सेना थिए, सबै चिज थियो, त्यो बेला अनुसन्धान तिमीले गरेकै हो। यदि म त्यसमा दोषी छु भने कारवाही गर, होइन, गो हेड फर द जाने भनौँ इन्भेस्टिगेसन भन्दा अहिले ज्ञानेन्द्र राजाले पनि भनेको अवस्था छ। भनेपछि यहाँ त के छ भन्दाखेरि यो हत्याको लागि चाहिँ सत्ताको लागि हत्या भएका चाहिँ विगतका उदाहरण पनि छन्। मदन भण्डारीको त्यत्तिकै छ। अब तपाईँको चाहिँ अब यो के भन्छ निर्मला पन्तको पनि हेर्नु त्यत्तिकै छ। यस्ता विभिन्न चाहिँ पर्दा पछाडि अगाडि भनौँ यत्तिकै छ। देशमा चाहिँ भ्रष्टाचार बाहेक केही पनि छैन। हेर्नु यत्र तत्र सत्र सर्वत्र भ्रष्टाचार छ। संसदको थलो चाहिँ के भन्छ एउटा के भन्छ जिउती खेल्ने भन्छ नि पाहाडतिर, एउटा चाहिँ डान्स गर्ने हिजडा नाच भइरहेछ, न त्यहाँ विकासका कुरा छन्। एउटा सांसदले के मेन्डेट दिएर आएको थियो जनतालाई, त्यसले के गर्यो? एउटा पुल बनायो, स्कुल बनायो, हेल्थ पोस्ट देऊ भने यिनले के गरे? अब जस्तै भनौँ जुम्लाको स्याउलाई कति व्यवस्थापन गर्ने त्यसको कुरो भयो। चितवनमा चाहिँ तपाईँको भन्दा टमाटर दुध चाहिँ किसानले पोखे, दुधको पैसा पाएको छैन। हेर्नु दुग्ध विकास संस्थान। अब यस्ता चाहिँ भ्रष्टाचारी मन्त्रीहरू छन् हेर्नु, होइन, जसले अब गणतन्त्र भन्नुहुन्छ कि प्रजातन्त्र भन्नुहुन्छ। तपाईँले के त भन्दा एउटा कुरो सुन्नुहोस्, अब यहाँ के छ त भन्दाखेरि तपाईँको चाहिँ के भन्दा निर्वाचनै नभए अहिलेको भनौँ यो अहिलेको भनौँ प्रकाश शरण महत होइन, ऊ निर्वाचित हो, गृहमन्त्री नारायण काजी निर्वाचित। अब निर्वाचन नभइकन प्रधानमन्त्री मन्त्री हुन्छन् भने यो गणतान्त्रिक चाहिँ निर्वाचनको अर्थ के रह्यो? यसको त एउटा विज्ञ सक्षम व्यक्तित्वको चाहिँ यहाँ नेतृत्वको खाँचो भयो नि त। उनीहरूले चाहिँ यो पाराले न देश चल्छ न राजनीति चल्छ। यो यात्रा तत्र सर्वत्र घटना अवघटना काण्डले ताण्डव मचाएको परिस्थिति भनेकै यो चाहिँ के भन्दाखेरि त्यो सिस्टम हो। सिस्टमै नभएको लगाम बिनाको चाहिँ घोडा भएको हुनाले यो भएको छ। लगाम तान्नको लागि एउटा चाहिँ अभिभावकको रूपमा राज संस्थालाई त सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता। हेर्नुहोस् सर, गृहमन्त्री बनिसकेपछि पद खुस्किन्छ, फेरि गृहमन्त्री बनाइन्छ। यी कुराहरू रविको कमजोरी हुँदाहुँदै निर्वाचन आयोगले किन उनलाई यो अवसर दिइराखेको? होइन, हाम्रो पहिले भने हुन्थ्यो यदि चाहिँ नागरिकता चाहिँ फ्याक थियो अथवा चाहिँ नेपाली सिटिजन थिएन भने निर्वाचन आयोगले किन चाहिँ बाटी दर्ता गर्यो, किन सांसद टिकट दियो, किन मनोनित गर्यो, किन निर्वाचन गर्यो, किन चाहिँ शपथ गरायो, जितेको चाहिँ पत्र किन दियो? यो त सरकारको कमजोरी छ। रविको कमजोरी छ। त्यो बेला एट्याक गर्ने कि चाहिँ मन्त्री प्रधानमन्त्री बनाएर घेक्रे ठेक्लाएर राजनीतिक चाहिँ रोटी सघाउने। यहाँ त के भन्दा देशको चाहिँ के भन्दा लास्ट र चाहिँ भनौँ व्यक्तिमा राजनीति गरेर यहाँ मान्छेले सत्ता टिकाएको अभाव छ। देश टिकाउने कि सत्ता टिकाउने, देश बचाउने कि आफू बाँच्ने?
यो अहम प्रश्न हो नि। देशभन्दा ठुलो पार्टी हुन्छ, देशभन्दा ठुलो तपाईँ हामी हुन्छौँ, देश छ र हामी छौँ, हामी छौँ र देश छ, अन्यन्यासिक सम्बन्ध छ। देश भनेको राष्ट्रदेव हो, यसको सम्मान खै, मातृभूमिको चाहिँ सम्मान खै, जननी जन्मभूमि छ स्वर्गादपि गरिएपछि कुन यहाँ नेता जन्म सारा लुट्न, आफ्ना परिवारलाई बनाउन, आफ्ना चाहिँ हेर्नुहोस् न, राजदूत पार्टीका, न्यायाधीश पार्टीका, हेर्नुहोस् है, तपाईँको चाहिँ ब्याङ्कको सिओ पार्टीका, ठेकदार पार्टीका, यो त्यो पार्टीका शिक्षक पार्टीका, डाक्टर पार्टीका, विद्यार्थी। अब के रह्यो त, पार्टीलाई नै पूजा गर्ने भने राष्ट्रिय झन्डाको के अर्थ र उद्देश्य कहाँसम्म? पार्टीभन्दा माथि उठेर जनता नै निर्णायक शक्तिलाई परिवर्तन गरेर 7वटा संविधान परिवर्तन भयो। संविधान भनेको फलामले लेखे हुँदैन, अक्षरले, तर परिवर्तन हुनसक्छ। त्यसैले अहिलेको राजनीतिक धरातललाई देशको चाहिँ अस्मिताको सवालमा, राष्ट्रिय चाहिँ के भन्दा भनौँ स्वाधीनताको सवालमा, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको सवालमा मुलुक र माटो र जनताले के चाहेका छन्, त्यो जनताले चाहेको मनोभाव र सम्बोधन राज्यले गर्न सकेका छ। अब यही अब खिचेतानी भइरहेछ। कसलाई अर्थमन्त्री दिने, कसलाई गृहमन्त्री दिने, कसलाई उप प्रधानमन्त्री जलस्रोत मन्त्री दिने, कहाँ मालदार पोस्टहरू छन् त्यहाँ कहाँ दिने, कसलाई जिएम बनाउने, कसलाई राजदूत बनाउने, कसलाई चाहिँ कुन पद दिने, कसलाई ठेकदार दिने, कहाँको कमिसन कसरी लुट्ने, अब कहाँ 5 स्टार होटल बनाएर कसरी खाने, भ्यू टावर बनाएर कसरी लुट्ने, यो त भ्रष्टाचार गर्ने माध्यमको खेलो र थलो मात्रै भयो के तपाईँ सांसद। हेरौँला भन्नुभयो, रविलाई गृहमन्त्री दिँदा हेरौँला यो नेता जाला माथि, ऊ नेता जाला, यसले यसो गर्ला उसो गर्ला जनताको लागि भन्दा हाम्रो हजुरबाउ मरेर गए, बाउ मरेर गए, अब हामी मर्नेवालामा छौँ, तर केही देख्न पाइएको छैन। होइन, वास्तवमा के छ भन्दा हाम्रो रविबाट के आशा गर्न चाहनुहुन्छ? रविबाट होइन बरु होइन एक्सन नभएको होइन बाहिरी शक्तिले तपाईँको जति पनि यहाँ भनौँ चाहिँ यो सरकार भन्छ विदेशी एजेन्डाबाट भन्छ, विदेशीको चाहिँ इसाराबाट भन्छ, विदेशीको कम्फर्टेबल विदेशी अनुकूल चाहिँ राज्य सञ्चालन हुन्छ। तपाईँ हाम्रो मुलुक र राष्ट्रको निम्ति हुँदैन। त्यो हुनाले चाहिँ के त भन्दा रविले अझै पनि बुझ्ने भने सरकारमा जानु हुँदैन, जानु हुँदैन। देशको लागि चाहिँ उसले चाहिँ दौडा गरेर चेतना दिएर चाहिँ अब त्यो हिसाबले जानुपर्ने हो। अब जानी नजानीमा चाहिँ किन गयो भन्ने हामीले भन्ने कुरो चाहिँ होइन। त रवि एउटा रवि गएर के गर्ने? कुनै पनि डिसिसन गर्दा क्याबिनेट डिसिसन हुन्छ होइन, बहुमतको कदर हुन्छ। रविले के गर्ने? एउटा गृह मन्त्रालय दिएछ भने शान्ति सुरक्षा भनौँ यो जिल्ला भनौँ सिडिओ यो कुरामा उसले अब्बल र आफ्नो छन्। अब तपाईँले सुन्नुहोस् न यार, एउटा कुरो के भने होइन यस्तो कसलाई अहिले भइराखेको गृहमन्त्री छन् नि त, उनले काम गर्न पाउँदैनन् किन? होइन, नारायण काजीलाई हेर्नुहोस् अब के भन्दा ओह्रालो लागेको मृगलाई चाहिँ लखेट्न मिल्दैन। तर नारायण काजीले एउटा निष्ठासहित चाहिँ नि भ्रष्टाचारीहरूलाई कारबाहीको लागि अवश्य पनि डटेर प्रहरी प्रशासनलाई चुस्त दुरुस्त निर्भीक भएर अनुसन्धान गर्नु भनेर अगाडि बढेको व्यक्तित्व र नेतृत्व हो। जाने बेला पनि जुन काम गर्नु हो उहाँलाई सलाम र सम्मान पनि छ। तथापि एउटा गृहमन्त्रीले चाहेर पनि हुँदैन नि, प्रधानमन्त्रीको सपोर्ट प्रधानमन्त्रीले चाहेर हुँदैन। काङ्ग्रेसको चाहिँ के छ भन्दा त्यसको चाहिँ क्लिक चाहिँ होइन, रिमोट कोसँग छ? प्रचण्डजी प्रधानमन्त्री भयो भने यसको रिमोट त काङ्ग्रेससँग छ। अब अहिले आएर रिमोट कता जाने भन्दा एमालेसँग जाने भयो होइन त। अब एमालेसँग रिमोट गइसकेपछि प्रचण्डजीले चाहिँ फेरि अब 2 वर्ष भन्नुहुन्छ, फेरि उहाँले छोड्नुहुन्न। यो त के भन्छ, जबसम्म प्रचण्डजीको राजनीतिक चाहिँ भनौँ यो चाहिँ यात्रामा हुनुहुन्छ उहाँ बाहेक अब अरूबाट उहाँले चाहिँ भनौँ के भन्दा मुसाले अब बिरालाले मुसा खेलाए जस्तो यिनलाई खेलाउनुहुन्छ। उहाँ चाहिँ एउटा डाइनेस्टिक नेता पनि हो, तर उहाँले चाहिँ के भन्दा राम्रो कर्म र अब पनि देशको लागि केही गर्ने नेसनल मण्डेला बन्न सक्ने अवस्था पनि थियो। तथापि उहाँ सचिनुहुन्छ यहाँ भनौँ विदेशीकै चाहिँ के भन्दा डिजाइनमा अगाडि नाच्नुहुन्छ त्यो हामीलाई थाहा छैन। तथापि चाहिँ के भने अहिलेको यो कालखण्डलाई व्यवस्थित परिमार्जित र चाहिँ अगाडि बढ्नको लागि अब यो सम्मानित प्रधानमन्त्रीको खाँचो चाहिँ भएको हो। अब रविले पनि गृहमन्त्री पाएमा उनले गृह मन्त्रालय अन्तर्गत रहेका मातहतलाई एउटा चाहिँ भ्रष्टाचार मुक्त होइन अथवा सुशासन अथवा विधिको शासन दण्डहीनताको अन्त उच्छृङ्खलता हुन यो उच्छृङ्खल भएको समाजलाई एउटा सृजनशील समाजको रूपमा निर्माण गरे पनि त्यो पनि राम्रो कुरा हो। मन्त्री भन्दा प्रधानमन्त्री चाहिँ चेन्ज भएको हेर्न खोजेको तपाईँले भन्न खोजेको? अनि यहाँ को चेन्ज भएर के भने काले मिलेर खाउँ वाले। अब भ्रष्टाचारको कुरामा न यहाँ प्रतिपक्ष छ, यहाँ त के छ भन्दा एमाले भनेको छ, काङ्ग्रेस भनेको छ, माओवादी भनेको छ। यी पार्टीका नाम मात्रै फरक हुन् तर कर्म के हो? एउटै कर्म हो। एउटै कर्म हो भने अब हामीले त नयाँ अनुहार चाहियो नि त। 3 पटक प्रधानमन्त्री बन्नु पुष्पकमल दाहाल प्रचण्डले 12 महिनामा उहाँले के गर्नु, के काम गर्नु, परिणाम चाहियो नि त। बिना परिणाम त्यो काम भएन नि। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि के काम गर्नुभएको छ हो त्यो साइन त भइरहेको छ त। त्यो हुनाले के भन्दा
अब चाहिँ हुने सरकारका मन्त्रीहरूको क्वार्टरमा ठेकदार दलाल कमिसनको खोर बिचौलिएलाई परित्याग गरेर जो दोषी छन् हरेक काण्डमा तिनलाई चाहिँ कारबाही गर्छु, त्यसमा मैबाटै अनुसन्धान किन नहोस् भनेर एउटा संसदमा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढ्यो भने केही होला, होइन भने हत्या हत्या फुस्स केही हुने माछो माछो भ्यागुतो बाइक युवराज सफलले पनि कानुन विपरीत भएको कारण निकालेको हो नि त। रविलाई घोक्रे ठ्याक लाएर कानुनले निकालेको छ होइन, युवराजको त नाम जोडिएको हो, कानुन अनुसार नमिलेर रविलाई निकालेको हो नि त। तर फेरि गृहमन्त्री बनाउनु खोज्दा बन्छु भनेर जानुमा कतिको ठिक होला? मेरो के छ होइन, मेरो के छ भन्दा अब रविजीको सम्बन्धमा उहाँलाई जनताले मानेको पनि छ होइन, उहाँको चाहिँ विविध कुराहरू पनि आएका छन्, प्रमाणित नभइकन बोल्न मिल्दैन। एउटा युवाले केही बनाउँछु भन्दा हामीले होमा हो भनेर समर्थन गर्नु नै पर्दछ। गल्ती आएको खण्डमा बाउलाई पनि छोड्नु हुँदैन। यदि रविले गल्ती गरेको प्रमाणसहित आउँछ भने सबभन्दा नेपालमा विरोधको पात्र चाहिँ मैले हुन्छु हेर्नुहोस्, किन मैले त समर्थन गरेँ, उसँग बसेर मैले एक कप चिया पनि खाएको छैन, हामीलाई केही स्वार्थ छैन। हामी मन्त्रीजी हुनुभयो भने सलाम गर्नु पनि जान्नु, आफ्नो विज्ञता क्षमता योग्यता, देश मेरो, यो देश रहनुपर्छ, देश बच्नुपर्छ, जनता चाहिँ सुरक्षित र संरक्षित हुनुपर्छ, वैभवशाली राष्ट्र निर्माण हुनुपर्छ, युवाहरूले स्वरोजगार पाउनुपर्छ भन्ने यो हाम्रो आवाज त मर्नुपर्छ। हामी त रोडमै छौँ, हामी त आन्दोलनमा छौँ। त्यसैले के भन्दा गर्ने मान्छेलाई हामीले के भन्नु भन्दा समर्थन गर्नुपर्छ। हेर युवराजजीको कुरा के भन्दा उहाँलाई आफ्नो भनौँ परिस्थितिका कुरा अब रविलाई निवेदन दिने हो, अब कानुन अनुसार चाहिँ त्यो नागरिक बनाएर नागरिकता कुरा पनि आयो, सत्य त बोल्नुपर्छ होइन। उहाँले चाहिँ के भन्दाखेरि अहिले अब मैले प्रधानमन्त्री दिन्न भन्नुहुन्छ भने उहाँको कुरो हो, भनौँ कुन शक्तिबाट कसरी परिचालन हुन्छ के हुन्छ उहाँसँग टिका टिप्पणी म गर्दैन। किन राष्ट्रिय मुद्दामा न्यायको मुद्दामा युवराज सफल पुण्य गौतम होइन तपाईँ हामी साथमा छौँ। हामी त निष्पक्ष निर्भीक भएर चाहिँ एउटा के भन्दा बोल्ने हो, आवाज दिने हो। आवाज यस्तो चिज हो जसले संसारलाई परिवर्तन गर्न सक्छ। तपाईँलाई यो बोल्ने शक्ति 15-20 मिनटसम्म एक करोड उत्तर दिन, राष्ट्रको लागि बुलन्द आवाज उठाउन, अन्यायको लागि न्यायको लागि भनौँ न बोल्न आवाज कसरी आउँछ सर? कसरी आउँछ? शक्ति यस्तो हेर, जननी जन्म मेरो मातृभूमि शक्ति छ, पितृको आशीर्वाद छ, महाकाली माताको आशीर्वाद छ, पशुनाथको आशीर्वाद छ, सारा जनताको आशीर्वाद छ। अब के भन्नु यो मुलुकको यो माटोको आशीर्वाद छ, धरतीको आवश्यक आशीर्वाद छ, हावापानीको आशीर्वाद छ, हामीमा सत्यता छ, हामी प्रष्ट वक्ता सुखी भवे भन्छौँ, हामीमा कपड छैन, छल छैन, जे हामी स्पष्ट भन्छौँ। हामीले चाहिँ कसैप्रति चाहिँ भनौँ तुलनात्मक रूपमा विश्लेषण गर्छौँ, राम्रो गर्नेलाई सलाम गर्छौँ, नराम्रो गर्नेलाई र देशको भ्रष्टाचार गर्ने बलात्कार गर्ने यस्ता व्यक्तिलाई अन द स्पट डेथ पेनाल्टीबाट ठोक्नुपर्छ, त्यो कानुन बनाउनु पर्छ भनेर हामीले त्यो पनि माने। त्यसलाई पनि जवाबदेही भएर अगाडि बढ भनेर सरकारले भने सरकारमा कान छ सुन्दैन। मैले पनि मन पत्र भनेको कुरा हो, आँखा छ देख्दैन, मुख छ बोल्दैन, हात छन् राम्रो कर्म गर्दैन, आफ्नो पैतालाले जहाँ टेको त्यहाँ विकास उन्नति हुनुपर्नेमा पैताला ब्याक गर्छ भनेपछि जनताको लागि नभएर आफ्नै परिवार, आफ्नै गठबन्धन, आफ्नै कम्पनी चलाएर अब यहाँ त पार्टीका चाहिँ यो सबै पुरानै नेताले चाहिँ के डाडु पनि खान्छन्, नयाँले त अवसरै पाउँदैन। त उनीहरूले के भन्दा यी पात्रहरूबाट हेर्नुहोस्, तपाईँको स्पष्ट बुझ्नुहोस्, माधव कुमार नेपाल, शेरबहादुर देउपा, अब तपाईँको चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, यी देशका के भन्दा बाहिर छन्। हेर्नुहोस्, जबसम्म यिनको राजनीतिबाट आफ्ना सेकेन्ड पुस्ता युवालाई हस्तान्तरण गर्दैन तबसम्म त्यसमा विकास, समृद्धि, उन्नति, आर्थिक स्वरोजगार होइन तपाईँको अर्थतन्त्रमा टेवा र देशमा भएका कल कारखाना र वैभवशाली प्राकृतिक सम्पदालाई व्यवस्थापन गर्ने ए बाबे हामीले एउटा पानीको मात्रै सदुपयोग गऱ्यौँ भने हामी विश्वकै धनाढ्य मुलुकमा जान्छौँ। सगरमाथा संसारको चाहिँ एउटा इराकको तेल सुक्ला, डिजेल सुक्ला, मटेरियल सुक्ला, तर नेपालमा सगरमाथा सुक्दैन। पानीले मात्रै देशलाई विकास त्यो क्षमता हामीमा छ, तर क्षमता भएर के गफै यहाँ त गफ गर्ने थल गफाडी त संसद भवन गफाडी थलो भयो, गफाडी भयो, कबाडी हो, वृद्ध भए अहिले भत्ता खान्छन्, औषध उपचार लान्छन्। देशमा वर्षभरि चाहिँ 12-14 करोड चाहिँ भत्ता खाएर तपाईँको चाहिँ एउटा कानुन पनि पारित बल्ल बल्ल गर्छ भने अब तपाईँले यो संसद, यी व्यवस्था, यी पात्र, यी चुनिएका भनौँ यी जनतालाई भगवान मानेर पठाएका अभिभावकले तपाईँ हाम्रो देश र देशको भविष्यलाई यिनले सुरक्षित संरक्षित र नेपाललाई यिनले बचाउनन्, यो अहम प्रश्न हो। तपाईँ आफ्नो के बचाउन सक्लान्? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्। गाह्रो पर्छ भने बचाउन सक्दैन भन्नु, सक्छ भने कसरी सक्छ भने सक्दैन होइन। तपाईँले भनेको कुरा समर्थन गर्छु भन्नुहोस् न, कसो सत्य त बोल्नु पऱ्यो देशको लागि। तपाईँको भनाइ त 16 आना ठिक हो नि? ठिक होइन, किन 16? 100मा 16 घटाउँदा कति हो? 16 आना ठिक हो होइन, 100% भन्नुहोस् न। 100 नै पर्सेन्ट हो, भेरी गुड। के रवि लामिछाने गृहमन्त्री भयो भने तपाईँले सोचेका
नेपाली जनताले सोचेका उद्देश्य र चाहनाहरू पुरा गर्ला नि त? केही गर्नु। तपाईँलाई कतिको विश्वास छ? एउटा के छ भन्दा तपाईँले हेर्नु सुन्नुहोस् न, एउटा बहुमतको कुरा हो। मलाई के भन्दा रविलाई गृहमन्त्री दिएर फेरि 2-4 महिनामा चाहिँ फेरि त्यही खालको चाहिँ पुनरावृत्ति हुने भन्नेमा म सशङ्कित छु। हेर्नुहोस्, हजुर त्यो प्रश्न कुरा भयो किन यिनको विगतको कालखण्डलाई हेरेर। अब एकचोटि मन्त्री बनाइयो, प्रतिनिधिमा झारी पनि हालियो, जनताले मानेका छन्। अब यो भेरे चाहिँ कराएर चिचाएर हिँड्छन्। अब यिनलाई गृहमन्त्री दिउँ, अब के कस्तो गर्दो रहेछन् भन्ने त्यहाँ। अब कस्तो कालखण्ड, यहाँ त कालखण्ड झुन्डिया छ, घन्टी त झुन्डिया छ नि, पासपोर्टको घन्टी झुन्डिया छ। अब चाहिँ सहकारीको घन्टी पनि घन्टी हल्लाइरहेछन् होइन तपाईँको। अब त्यो घन्टी झुन्डा छ नि विभिन्न काम, त्यो घन्टी झुन्डाएर अब तथास्तु भन्न खोज्यो कि त्यो घन्टी झुन्डाएर घन्टीसितै चाहिँ विसर्जन गर्न खोज्यो। यो राजनीति भनेको असम्भव होइन। राजनीति, नेपालको राजनीति अपराधीकरणको राजनीतिको परिस्थिति भयो भने यसै भन्न सकिन्छ। गृहमन्त्री बनाएर फेरि उनलाई टुप्पोमा चढाएर फेरि रुखबाट फेदबाट कालिदासको चाल पनि हुनसक्छ। किन यो त राजनीति हो, यो त राजनीति हो, भ्रष्ट नीति हो, परिवार नीति हो, कम्पनी नीति हो। देश बनाउने नीति छैन, कला छैन, विज्ञता छैन, योग्यता छैन, क्षमता छैन, दक्षता छैन, राष्ट्रप्रति माया छैन, युवाप्रति सम्मान छैन, वृद्धाप्रति छैन इज्जत छैन, बालबालीको संरक्षण छैन। दुनियाँभित्र के भन्दा हत्या, हिंसा, अराजकता र अशान्तिमा देश बढिरहेको छ। देश चाहिँ के खोरो बनाइसक्यो, देशमा पैसा छैन, भोलि बिहान के खाने हो भन्ने भनौँ समस्या छ। यो समस्यालाई भनौँ स्थापित गर्ने, यसलाई स्थायित्व दिने भनेको त राज्य हो। राज्य अन्य छ, राज्य आफ्नै चाहिँ कमाऊ खाऊ, भएका पैसा पनि विदेशमा लगेर लुटाऊ, आफ्नो चाहिँ सन्ततिलाई चाहिँ भनौँ घडीदेखि लिएर, घडी पनि लाख 2 लाख 5 लाख, अब चाहिँ भनौँ पलङदेखि लिएर सोफिस्टिकेट यी त सर्वहारा वर्गका भोइ मान्छेका नेता भने त यी त मठाधीश भए, निरङ्कुश भए, साम्राज्यवादी भए, पुँजीवादी दलाल भए, बिचौलियालाई मिलाएर कमिसन खाएर देश चलाए, देशलाई निकै बर्बाद पारे। यही नै हो राजनीति। यहाँ तपाईँ पनि पहिला मिसन नेपाल भन्दा अगाडि बढ्नु भएको थियो, अनि त्यसपछि यस्तो सङ्घ संस्था भनौँ न यो सङ्गठनमा लाग्नु। अब के गर्नु त मिसन नेपाल गराएर हेर्नुहोस्। अब यहाँ त मान्छेका भुल नदेखाइकन हुँदैन। ल मलाई 10 करोड दिनुहोस् न, मैले के गर्छु काठमाडौँमा चाहिँ के भन्दा 1 लाख मान्छे झार्छु, मञ्चमा गएर म बोल्छु, त्यो मान्छे देखिनु पऱ्यो नि त। अब त्यहाँबाट झापा जान्छु, भोलि यहाँ यो देशको नेता बन्छु। हेर्नुहोस्, यहाँ त पैसाको राजनीतिले, पैसाले किनेको राजनीतिले देशको विकास गर्ला? न क्षमता छ, न योग्यता छ, न लठैतहरू, गवारहरू, विदेशका एजेन्टहरू, रका एजेन्टहरू, सिआईका एजेन्टहरू, हरेक कालखण्डमा चाहिँ सार्वजनिक जग्गा बेचेर खाने दलालहरू, मातृभूमिकोलाई रक्षा गर्न नसक्ने हलालहरूले पैसाकी भरमा गरेको राजनीति र त्यही पैसा खाएर पैसामा किनेको भोटले देशको भनौँ परिवर्तन होला, शिक्षामा परिवर्तन होला, विकास होला। सर तपाईँ जस्तो व्यक्तित्वलाई चाहिँ गृहमन्त्रीमा देख्न पाएको भए के हुन्थ्यो होला नेपालमा? होइन हेर्नुहोस्, अब म कुनै पदको लोभी होइन, मैले कसैलाई गएर सुन्नु एकछिन होइन। हेर्नुहोस्, अगर म गृहमन्त्री भएँ भने यो माटोको कसम खाएर तपाईँलाई साक्षी राखेर आत्मा रहेको परमात्मा भने 24 घन्टामा यो देशलाई मैले आमूल विदिन 24 आवर परिवर्तन, त्यो कला, त्यो अनुभव, त्यो क्षमता, देश विकासको चाहिँ बाटो गोरेटो, भ्रष्टाचारी, लुटेरा, राष्ट्रघाती, देशद्रोही होइन भनौँ खुराफाती, अपराधी, सारा कुराको कुण्डली त हामीसँग छ नि त। यो तपाईँको आवाज त देश र जनताप्रति नै रह्यो। मेरो के मलाई के छ, दाल भात त मैले खाएकै छु, म खान नपाएर मर्या त छैन, कसैसँग ढोका गएर सलाम गरे त मैले छैन। त्यो चाहे प्रधानमन्त्री हो, चाहे राष्ट्रपति हो, अल आर द करप्टेड लिडर। मेरो आत्मस्वाभिमानले यिनीहरूसँग जानु, फोटो खिच्नु, सलाम गर्नु, हजुरै गर्ने मलाई आउँदैन। यही प्रकारले सारा नेपाली जनताहरूले आफूलाई आफ्नो स्वाभिमान ठानेर यो देशको प्रधानमन्त्री पनि यही हो, यो देश मेरो हो, यो देशको मूल घर हो, मूल घरलाई चाहिँ लुटे, पहल पारे, भत्काउन थाले। अब हाम्रो संरक्षण गर्नुपर्छ, राष्ट्रघाती विदेशी दलाललाई लखेट्नुपर्छ, हाम्रो अधिकार सुरक्षित राख्नुपर्छ। देश हाम्रो कुनै बाउको बिर्ता होइन, नेताको दाइजो होइन, कुनै भनौँ प्रवचकले दिएको उपहार होइन। यो देशलाई हामीले सुरक्षित संरक्षित गर्छ। आफू जन्मेको थलो, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर चाहिँ म देश बनाउँछु मेरो देश भनेर सबैमा राष्ट्रभाव जगाएर यस्ता भ्रष्टाचारी, दुराचार, प्रमाणसहित जनकारबाही ठोक्ने कार्यक्रम अगाडि बढाउनु जनताको आवश्यकता हो। होइन यिनीहरूकै शरणमा, यिनीहरूकै चाहिँ पैतालामा अनि के द्वारलाई हरिद्वार सम्झेर पूजा गर्ने हो भने तपाईँकै मर्जी हो। गुलाम बन्ने कि होइन, गुलाम बन्ने कि दास बन्ने? यी त अल आर द सर्भेन्ट अफ द पिपल। यिनी त मालिक होइन, नोकर हुन् नि। नोकर जस्तो हुनु पर्यो, इमान्दार नोकर नभएर देश बिग्रियो। इमान्दार नोकर नभएर नेपाल आमाको सुरक्षा दिन नसक्यो। यो जनताले बुझ्नुपर्छ, कति चिच्याउने, कति गराउने। यो बुलन्द आवाजलाई देश र जनताले एक दिन अवश्य बुझ्नेछ, अहिले नबुझे पनि, तत्काल नबुझे पनि बोल्नुपर्छ, भन्नुपर्छ, जनतालाई सूचित गर्नुपर्छ। आफ्नो अधिकार मागेर होइन, लडेर लिनुपर्छ। कुरो बुझ्नु नै
लास्टमा गृहमन्त्रीले पनि पछि गृहमन्त्री भइसकेपछि आफ्नो आफन्तलाई यता नातावाद कृपावाद गर्न थाले। जनताको लागि हित हुने काम गरेन भने ठोक्नुपर्छ भन्न चाहनुहुन्छ? ठोक्नु होइन, गृहमन्त्रीको कुर्चीबाट लतारेर घिसाएर ल्याउनुपर्छ। जसलाई भगवान् मानेका छन् उसले चाहिँ के भन्दा अपमान गर्यो, जनताको सम्मान राष्ट्रको अहितमा काम गर्यो, भ्रष्टाचारमा लिप्त भयो, कारबाही गर्न सकेन, असक्षमता देखायो भने जनकारबाही हुन्छ। जनताभन्दा ठुलो कोही पनि छैन, कानुन पनि छैन, संविधान पनि छैन। त्यो संविधान परिवर्तन गर्न सक्छ, जनता र देशलाई परिवर्तन गर्न सक्दैन। यो हाम्रो पहिचान हो। नेपाललाई भनौँ जाउँला कहाँ रहौँला कहाँ, नेपालै नरहे। त्यो नै हाम्रो पहिचान भनेको हिमाल पहाड तराईमा रहेका सम्पूर्ण मान्छेहरूको चाहिँ के भन्दा पहिचान भनेको नेपाली हो। आज हामी नेपाल आमालाई संरक्षित गर्नको लागि, भ्रष्टाचारलाई धुलो चटाएर डाँडा कटाउनको लागि, यिनको सम्पत्ति भनौँ विदेश स्वदेशमा ल्याएको सम्पत्तिलाई जम्मा गरेर राष्ट्र निर्माण लगाउनको लागि तपाईँहरू जस्ता युवाहरूले मौन बस्ने होइन, प्रतिवाद गर्ने हो, प्रतिक्रान्ति गर्ने हो। देश चाहिन्छ, मुलुक चाहिन्छ र तपाईँ मान्छे भएर नागरिक भएर जन्मेको भने यस्ता कुरालाई आत्मसात गर्ने अहिले नेपाल आमाको डिमान्ड पनि हो, आदेश पनि हो। तपाईँको बुलन्द आवाज र यो अमूल्य समयलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि छुट्टिन्छौँ सर। नमस्ते, धन्यवाद। जय जननी जय माता। जय नेपाल।